हेलो साथीहरू नमस्कार तपाईँहरूलाई स्वागत छ मेरो मिठो मुकबाङमा। आज हेर्नु न मेरो कपाल यहाँ फङ्ग भएको छ जतासुकै उडेको छ है मेरो कपाल, माफ गरिदिनु होला। र आज मसँग छ गहुँको ढिँडो, बन्दा, यहाँ छ मुलाको अचार, खाना भयो अनि खुर्सानी। र आज मैले पकाएको यो सुँगुरको किमा आलु अनि बोडी मिसाएर एकदम पिरो गरेर बनाएको छु। यो चाहिँ मैले चाहिँ आफैले बनाएको रेसिपी भन्नु पर्यो है साथीहरू। र मैले भिडियो बनाउन पाइनँ किनभने म चाहिँ आज फ्यामिलीसँग नि बोल्दै थिएँ। यो भयो किमा, यो चाहिँ गहुँको ढिँडो है। अनि आशा छ तपाईँ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। तपाईँहरू राम्रो सुरक्षितसँग बस्नु होला। नेपालमा त भुइँचालो गएको रहेछ नि त है। राम्रोसँग बस्नु होला साथीहरू, आफ्नो ख्याल गर्नु होला। यो चाहिँ गहुँको ढिँडो। मैले चाहिँ धेरै बनाइनँ आज किनभने मैले खाना पनि खाने भनेर। साथीहरू मिठो भयो रहेछ है यो किमा मासु। कुहिएको रहेछ है साथीहरू। म त बाहिर राम्रो हेरेर टोकेको त कुहिएको पो रहेछ। बाहिर हेर्नु न पाके जस्तो है, तर भित्र चाहिँ कुहिएको। मिठो भयो साथीहरू। गहुँको पिठोलाई मैले पिनेर अनि बनाएको कि ढिँडो, थोरै मात्रै बनाएको, कस्तो हुन्छ भनेर। मिठो भयो। मेरो एउटा जिमेकन साथी छ कि, साथी भन्नाले वर्किङ फ्रेन्ड्स है। अनि उसले भन्दै थियो क्या, यसरी बनाएर खाँदा मिठो हुन्छ भनेर। बनाएको त मिठो स्वादिलो हुँदो रहेछ। त्यो जिमेकन साथीले चाहिँ धेरै जस्तो ढिँडो तिनीहरूको भाषामा भन्दा फुफु भन्छ क्या। अनि उनीहरूले त आलुको पाउडर पिठो अनि त्यो केराको पिठो, कसाबा भन्ने एउटा तरुल जस्तो हुन्छ, त्यस्तो पिठोहरूको बनाएर खान्छन् क्या तिनीहरूले। अनि मैले सोधेको, अनि यसको पनि हुन्छ भनेर। मुलाको अचार अमिलो।
मैले फेरि भट्टा बोडी आलुको झोल कुन्दुर राखेर बनाउँछु भनेको थिएँ। फेरि किमा पनि सुँगुरको किमा नि मिसाएर बनाउनु पर्यो भनेको मिठै हुँदो रहेछ। यो बन्दा चाहिँ मैले अलिकति पानी राखेर अनि बटर राखेर मात्रै भुटेको। हामी सानो सानो हुँदाखेरि साथीहरू मेरो आमाले ढिँडो बनाएर दिँदाखेरि हामीले कहिले कहिले भात खान्न भन्दाखेरि नि आमाहरूले चाहिँ मेरो आमाले भन्नुहुन्थ्यो कि निक्लो ढिँडो खानुहुन्न, भात एक गाँस भए नि खानुपर्छ भन्नुहुन्थ्यो है। पानी लिएर आएको साथीहरू। भोलिबार चाहिँ ड्युटी छ हेर्नु साथीहरू। यो खुर्सानी चाहिँ अचारमा राखेको है। आज चाहिँ साथीहरू म चाहिँ फोनमा व्यस्त, मेरो बा आमासँग बोले। अनि मेरो चाहिँ दुईटा भाइ दुईटा बहिनी छन्। म चाहिँ मेरो यो भाइ जेठो भाइ, म चाहिँ जेठी हो, माइली बहिनी कान्छी बहिनी अनि भाइ ठुलो भाइसँग बोले आज। कान्छो भाइसँग बोल्न पाइनँ। ग्रुप च्याटमा बोलेको। खाना बनाउँदै बोल्दै गरेको। All right. Why is the dog video? Sorry? Why is the dog video? What's the dog? He's there. The dog video. Oh, I'm resting the camera on there.
phone. Sit it, have it fall down. Pardon me. Pardon me. साथीहरू तपाईहरुलाई भट्टा र बोडी भिजाएर पकाएको मन पर्छ कि भुटेर पकाएको मन पर्छ? मलाई चाहिँ भुटेर पकाएको मन पर्छ किनभने त्यसको स्वाद मिठो हुन्छ है। बोडी र भट्टा भिजाएर पकायो भने चाहिँ मलाई मन पर्दैन है, कस्तो नमिठो लाग्छ। Oh my god. बोडी भट्टा मस्याङ, हामी सानो हुँदाखेरि मस्याङ भुटेर, अनि के अरू के भट्टा बोडी मस्याङ, अर्डरको दाल होइन गेडा, के अर्डरको गेडा हुन्छ नि त्यो, अर्डर भन्छ क्या हो। अनि अर्को के हो, गदको गेडा भुटेर पकायो भने मिठो स्वाद आउँछ है। मैले धेरै पहिला बोडीलाई चाहिँ रातभरि पकाएर अनि भुटेको त कस्तो मिठो, भुटेर पकाएको चाहिँ स्वाद आउँछ।
अनि साथै यत्रो खाइसकेँ अब यति पनि के राख्नु त है। मिठो भयो साथीहरू, एक्लै खाँदाखेरि कहिलेकाहीँ त कोही बोल्ने साथी भए नि हुन्थ्यो नि जस्तो लाग्छ है। तर कहिलेकाहीँ चाहिँ फेरि आफै एक्लै इन्जोय गर्छु कि मजा हुन्छ है खाना। अब तपाईँहरूसँग बोल्दै खाँदै गरेको पहिला चाहिँ पहिला चाहिँ अलिक अप्ठ्यारो लाग्थ्यो मलाई, अचेल त बानी भएछ क्या हो, बोल्न चाहिँ त्यति केही जस्तो लाग्दैन। बानी हुँदै जाँदो रहेछ क्या है। So thirsty. What about the pizza, Mom? Sorry? What about the pizza? Long video? मेरो छोरा खाना नखाने रे, सुजी पकाइदिनु मम्मी भनेर सुजी पकाउँदैछु त। सुजी फेरि एकदम मन पराउने हेर्नु न, गुलियो भएर होला है। साथीहरू एकदम मिठो भयो। ढिँडो पनि यति खाइयो, भात पनि खाइयो, तरकारी पनि सबै खाइयो, मिठो भयो साथीहरू। खुर्सानी पनि एउटा खाइयो, तीनटा खाइयो, दुईटा अचारमा राखेको, एउटा यो चाहिँ कुहिएको। हेर्नु न, बाहिर हेर्दा यस्तो राम्रो छ है, तर भित्र चाहिँ कुहिएको रहेछ है। हुन्छ साथीहरू, तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक शेयर सब्स्क्राइब अनि कमेन्ट गर्नुहोला। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू। अब भोलि ड्युटी छ, अर्को दिनमा चाहिँ ट्युसडे म चाहिँ भिडियो बनाउने प्रयास, यो हप्ता चाहिँ मेरो एक हप्ता छुट्टी थियो, मैले चाहिँ भिडियो बनाउने प्रयास त गरेको थिएँ होइन, तर कोही कोही बेला चाहिँ टाइम नमिल्दो रहेछ। हेर्नु न, हिजो पनि भिडियो बनाउँछु भनेको हिजो पनि मिलेन टाइम मेरो। हिजो पाहुना आउने भनेर पाहुनाहरूलाई कुर्दै बस्दै गर्यो, पाहुना पनि आउनु भएन है, अनि त्यही भएर भिडियो बनाउन पाइनँ। अब आज चाहिँ यो भइहाल्यो, भोलि ड्युटी छ, पर्सि चाहिँ म चाहिँ तपाईलाई भिडियो ल्याउने प्रयास गर्नेछु साथीहरू भन्दै बिदा हुन्छु। बाई। र फेरि पनि भन्न चाहन्छु साथीहरू, तपाईहरू सबै नेपालमा हुने दिदी भाइ दाजुभाइ दिदी बहिनीहरू बुवा मम्मी सबै
एकदम सुरक्षित भएर बस्नु होला साथीहरू भन्न चाहन्छु। अब हाम्रो कुन सालमा हो त्यो इङ्ग्लिसको त मलाई थाहा छ 2015 है एकदम ठुलो भूकम्प गयो नि त। अब यो भूकम्प चाहिँ पोखरामा चाहिँ म बहिनीसँग बोलेको, एकदम डर लाग्यो, ठुलै हो भन्दै थियो बहिनीले पनि। त्यही भएर सबैजना सुरक्षित भएर बस्नु होला साथीहरू। बाई।